हेलो एभ्रीबडी, तपाईहरुलाई एमपीयू क्रिएसन युट्युब च्यानलमा स्वागत छ। आज मैले सी प्रोग्रामिङको सेकेन्ड ट्युटोरियल क्लास लिएर आएको छु। यस भिडियो ट्युटोरियल क्लासमा मैले सी प्रोग्रामिङमा युज हुने डेटा टाइप, भेरिएबल, फर्मेट स्पेसिफायर, मोडिफायर को कन्सेप्ट लिएर आएको छु। यसलाई मैले प्र्याक्टिकली अब टर्बो सी एडिटर स्क्रिनमा प्रोग्राम गरेर पनि देखाउने छु। सबभन्दा पहिला जानौं हाम्रो भेरिएबल भनेको के हो त, हैन? भेरिएबल एउटा एन्टिटी हो जसले डिफरेन्ट टाइप अफ डेटा स्टोर गर्छ मेमोरी लोकेसनमा। भेरिएबलको भ्यालु चेन्ज हुन्छ ड्युरिङ द प्रोग्राम एक्जिक्युसन। सिन्ट्याक्स फर डिक्लेयरिङ भेरिएबललाई डिक्लेयर गर्नको लागि हामीले डेटा टाइप डिक्लेयर गर्नुपर्छ पहिला। त्यसपछि भेरिएबल नेम 1 2 3 जति पनि भेरिएबल राख्न सक्छौं। त विदाउट डेटा टाइप हामी भेरिएबल डिक्लेयर र युज गर्न मिल्दैन। यहाँ सिन्ट्याक्स यसरी देखाएको छ। एक्जाम्पल int x sum num। यो x sum num इन्टिजर टाइप अफ भेरिएबल भए। अनि त्यस्तै गरी फ्लोट ab भनेर यहाँ तल लेखिएको छ। a and b आर फ्लोट टाइप अफ भेरिएबल। यो a र b भनेको फ्लोट टाइप, यिनीहरुले चाहिँ हाम्रो रियल नम्बर, फ्र्याक्सन नम्बर्सहरु स्टोर गर्छ भने x sum num भित्र चाहिँ इन्टिजर नम्बर चाहिँ स्टोर हुन्छ। अनि भेरिएबललाई भ्यालु एसाइन हामीले डाइरेक्ट पनि गर्न सक्छौं। एट द टाइम अफ डिक्लेरेसन int x इज डिक्लेयर हियर एज अ भेरिएबल एन्ड 125 इज असाइन टु इट। यसलाई डिफरेन्ट लाइनमा पनि हामीले गर्न सक्छौं। अब यहाँ यसरी डेमोन्स्ट्रेसन गरिएको छ। भेरिएबलले मेमोरी लोकेसन नेम हो एक्चुअली, वेयर द डिफरेन्ट टाइप अफ डेटा आर स्टोर्ड। अनि मेमोरी लोकेसनलाई यसरी देखाएको छ। अनि मेमोरी लोकेसनमा भेरिएबल जान्छ, भेरिएबल नेम दैट इज x, यसरी येलो कलर इज भेरिएबल। अनि त्यसभित्र कन्टेन्ट के छ त 125 लाई देखाइएको छ। भेरिएबल नेम x, 125 इज the value at that variable। यसरी यो लेयर देखाइएको छ। अब रुल्स फर डिक्लेयरिङ भेरिएबल डिक्लेयर गर्दा हामीले विभिन्न रुलहरु अपनाउनु पर्ने हुन्छ। त्यो रुल फलो गरेनौं भने हाम्रो प्रोग्राम मिस्टेक हुन सक्छ। भेरिएबल नेम मस्ट बिगिन विथ अल्फाबेट। सो पहिलो लेटर अल्फाबेट हुनुपर्छ। अनि ब्ल्याङ्क स्पेस चाहिँ भेरिएबल नेममा एलाउ हुँदैन, अन्डरस्कोर बाहेक। जस्तै हामीले दिने गर्छौं नि सिम्पल स्पेस इन्ट्रेस्ट, त्यो एलाउ हुँदैन। सिम्पल अन्डरस्कोर स्कोर बल्ल एलाउ हुन्छ। अनि कीवर्डलाई भेरिएबल नेमको रूपमा लिदैनौं। अनि डेटा टाइप भनेको के हो त? डेटा टाइप भनेको इज डिफाइन्ड एज द डाटा स्टोरेज फर्मेट। एउटा डाटा स्टोरेज फर्मेट हो दैट स्पेसिफाइज द भेरिएबल व्हाट टाइप अफ भ्यालु द भेरिएबल क्यान स्टोर। भेरिएबलले कस्तो डाटा स्टोर गर्ने हो त्यो डाटा टाइपले डिटरमाइन गर्छ। अनि कुनै भेरिएबलले स्ट्रिङ डाटा, क्यारेक्टर डाटा, हैन, अनि अब रियल नम्बर, होल नम्बर स्टोर गर्छ, त्यो डाटा टाइपले निर्धारण गर्ने हो। त्यसकारणले डाटा टाइप्स आर डिफाइन्ड एज अ डाटा स्टोरेज फर्मेट, हैन। अनि डाटा टाइप चाहिँ हाम्रो प्राइमरी डाटा टाइप र सेकेन्डरी डाटा टाइप छ। अनि प्राइमरी डाटा भित्र इन्ट डाटा टाइप भित्र int, फ्लोट, डबल, चार, भोइड। अनि सेकेन्डरी डाटा टाइप भित्र चाहिँ हाम्रो एरे, अनि पोइन्टर, स्ट्रक्चर, युनियन यी परे। यिनीहरुको हामीले अब क्लास वाइज भिडियो क्लास ट्युटोरियल अनुसार प्रयोग गर्दै लाने छु, हजुरहरुलाई देखाउने छु, यसको युज गर्ने छु। सो नेक्स्ट अब मैले यहाँ प्राइमरी डाटा टाइप, प्रत्येक डाटा टाइपले मेमोरी अलोकेसन कति मेमोरी कन्जम्सन गर्छ, अनि कुन डाटा टाइपले कस्तो नम्बर या स्ट्रिङलाई रिप्रेजेन्ट गर्छ त्यो यो चार्टबाट देखाउने छु। int डेटा टाइप हो, फ्लोट, डबल, चार एन्ड भोइड। सो मेमोरी साइज, int को मेमोरी साइज 2 बाइट अकुपाई गर्छ भने फ्लोटले 4 बाइट, अनि डबलले 8 बाइट, अनि चारले 1 बाइट। अनि int ले के रिप्रेजेन्ट गर्छ? int रिप्रेजेन्ट्स द होल नम्बर्स। यसले एनी पोजिटिभ नम्बर, एनी नेगेटिभ इन्टिजर नम्बरलाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ। यसले फ्र्याक्सन नम्बरलाई रिप्रेजेन्ट गर्दैन।
अब आयो हाम्रो फ्लोट फ्लोटले चाहिँ हाम्रो रियल नम्बरलाई रिप्रेजेन्ट गर्छ अल द फ्र्याक्सनल नम्बर्स अनि यसले चाहिँ जस्तै अब 7.5 माइनस 25.7 भनेको यो फ्र्याक्सनल पार्ट्सलाई पनि यसले रिप्रेजेन्ट गरे हुन्छ यसको एक्युरेसी 6 डिजिट एक्युरेसी प्रिसिसन हो जबकि इन्ट डाटा टाइपको चाहिँ हाम्रो 5 डिजिट हो यदि हामीले इन्ट डिराइभ टाइप हामीले चाहिँ लङ इन्ट गर्यो भने हाम्रो 10 डिजिट सम्म यसले स्टोर गर्न सक्छ भ्यालु नेक्स्ट डबलले पनि हाम्रो फ्र्याक्सनल नम्बर्सहरूलाई रिप्रेजेन्ट गर्छ रियल नम्बरलाई रिप्रेजेन्ट गर्छ यसको चाहिँ 14 डिजिट प्रिसिसन यसको हो क्यापेसिटी 8 बाइट अनि चार ले चाहिँ हाम्रो चाहिँ सिंगल क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ अब यो डाटा टाइपमा हामीले एरिया अफ स्ट्रिङ बनाएर त्यसको फाइल त्यसको साइज दिएर हामीले मोर देन 1 क्यारेक्टरलाई स्टोर गर्ने पनि बनाउन मिल्छ त्यो हामीले फर्दर क्लासेसहरुमा मैले देखाउने छु अनि नेक्स्ट हो हाम्रो void यसले रिप्रेजेन्ट्स नो भ्यालु एम्प्टी भ्यालुलाई रिप्रेजेन्ट गर्छ यसले अब मैले हजुरहरुलाई कसरी डिक्लेयरिङ एन्ड असाइनिङ भ्यालु टु भेरिएबल हैन भेरिएबलमा भ्यालु कसरी असाइन गर्ने भने रिप्रेजेन्ट गरेछु हगि अब यसको रियल युज मैले एडिटर स्क्रिनमा देखाउने छु int a here a is a variable but it is of integer type of variable and int is a data type हैन यसमा चाहिँ भ्यालु 125 is a integer this is assigned to a variable a माथि डिक्लेयर गर्यो तल भ्यालु असाइन गर्यो अनि त्यसलाई सेमिकोलनले टर्मिनेट गरेछ राइट टु लेफ्ट असाइनमेन्ट हुन्छ यहाँ यस्तै यहाँ के गर्यो माथि इन्ट a अनि तल भ्यालु असाइन गर्यो माथि डिक्लेयर गर्यो तल चाहिँ भ्यालु असाइन गर्यो यहाँ सेम लाइनमा भेरिएबल डिक्लेरेसन एन्ड भ्यालु असाइनिङ इज डन एट द सेम टाइममा गरेको छ सेम लाइनमा यसरी मोर देन 1 भेरिएबल पनि हामीले डिक्लेयर गर्न सक्छौं इन्ट x y z सबै x y z सबै इन्टिजर टाइप अफ भेरिएबल भए डाटा टाइप int भनेर डिक्लेयर गरेपछि मल्टिपल भेरिएबल अफ सेम टाइप हामीले डिक्लेयर गर्यौं अब यसरी हामीले फ्लोट डाटा टाइप अन्तर्गत y भनेर डिक्लेयर गर्यौं अनि भ्यालु पनि यसरी असाइन गरिसकियो त्यस्तै गरी हाम्रो CHR data type B is its variable and it stores single character यसलाई सिंगल कोडमा राखेको छ अनि यसरी हामीले मोर देन 1 क्यारेक्टर्स अब स्ट्रिङलाई नै स्टोर गर्न पर्यो भने के गर्ने डेटा टाइप क्यार अनि टेक्स्ट इज अ भेरिएबल अनि यसको साइज दिने हामी 20 इज इट्स capacity the variable text can stores maximum 20 letters भनेर यसलाई एरिया अफ स्ट्रिङ यो हामीले पछि हामीले पढ्ने छौं यसको बारेमा म फुल्ली हजुरहरुलाई गाइड गर्ने छु हाम्रो टपिक रहेको छ फर्मेट स्पेसिफायर फर्मेट स्पेसिफायर इज अ स्ट्रिङ दैट इज used during input and output जब हामी स्क्रिनमा कुनै स्ट्रिङ प्रिन्ट गर्छौं भेरिएबलको भ्यालु प्रिन्ट गर्छौं वा अब हामी केवल इनपुटबाट हामी डाटा एन्ट्री गर्छौं किबोर्डबाट ड्युरिङ द प्रोग्राम एक्जिक्युसन त्यतिबेला फर्मेट स्पेसिफायरको आवश्यकता पर्दछ इट इज अ वे टु टेल द कम्पाइलर व्हाट टाइप अफ डाटा इज टु बी स्टोर्ड इन भेरिएबल ड्युरिङ इनपुट युजिङ स्क्यानएफ फंक्सनबाट हामी डाटालाई एक्सेप्ट गर्छौं एन्टर गरेको डाटालाई अनि प्रिन्टएफ फंक्सनबाट प्रिन्ट गर्छौं त्यतिबेला चाहिँ कम्पाइलरलाई चाहिँ यसले चाहिँ स्पेसिफाई गर्छ कस्तो भ्यालु चाहिँ त्यो पर्टिकुलर भेरिएबलमा स्टोर गर्ने भन्ने कुरा हगि अब यहाँ बताउन गइरहेको छु फर्मेट स्पेसिफायर डाटा टाइप अनुसार डिफरेन्ट फर्मेट स्पेसिफायर हुन्छ सो यहाँ इन्ट डाटा टाइप को लागि चाहिँ फर्मेट स्पेसिफायर %d
पर्सेन्ट डी ले इन्टिजर डाटा टाइपलाई रिप्रेजेन्ट गर्छ इन्टिजर भेरिएबलको भ्यालुलाई रिप्रेजेन्ट गर्ने काम आइएनटी ले गर्छ यहाँ स्क्यानएफ भन्ने फंक्सन युज गरेको छ पर्सेन्ट डी यो एम्परसेन्ड यन भनेको एन्टर गरेको भ्यालु यन मा स्टोर गर्नको लागि एम्परसेन्ड गरेको हो त्यो यन को भ्यालुलाई रिप्रेजेन्ट गर्छ पर्सेन्ट डी ले त्यसैगरी प्रिन्टएफ फंक्सनमा पनि यन इक्वल टु यन को भ्यालु यहाँ यन राखिएको छ पर्सेन्ट डी यो अनि फ्लोट को लागि पर्सेन्ट एफ त्यसैगरी स्क्यानएफ र प्रिन्टएफ फंक्सन युज गरेछ सिमिलर अनि डबल को लागि पनि हाम्रो पर्सेन्ट एफ नै हुन्छ अनि चार को लागि चाहिँ पर्सेन्ट सी और पर्सेन्ट एस युज गरिएको छ यहाँ सो अनसाइन इन को लागि पर्सेन्ट यू अब यहाँ मोडिफायर भनेको के हो नेक्स्ट मोडिफायर भनेको एउटा कीवर्ड हो व्हिच इज फिक्स विथ द बेसिक डाटा टाइपमा फिक्स गरिएको हुन्छ प्रिफिक्स गरिएको हुन्छ टु मोडिफाई द मेमोरी एलोकेटेड भेरिएबलले डाटा टाइप अनुसार भेरिएबलले कति मेमोरी एलोकेसन गरे हुन्छ त्यसलाई मोडिफाई गर्ने काम मोडिफायरले गर्छ सो मोडिफायर दुई प्रकारको हुन्छ अन द बेसिस अफ साइज अन द बेसिस अफ साइन्ड यी सम्पूर्ण कुरा डाटा टाइप फर्मेट स्पेसिफायर मोडिफायर को कुरा सबै मैले प्र्याक्टिकली युज गरेर अब देखाउँदै छु अघि यो स्लाइड पछि देखाउने छु अन द बेसिस अफ साइज चाहिँ सर्ट इन्ट र लङ इन्ट छ सरी सर्ट र लङ है जस्तै यहाँ हामीले देखाइएको छ इन्ट ए यसले 2 बाइट मेमोरी एलोकेट गरेको हुन्छ जनरली यो इन्टिजर डाटा टाइप जनरली हाम्रो सर्ट इन्ट नै हुन्छ अघि अब हाम्रो यहाँ रहेको छ लङ इन्ट ए भनेको ए यो इन्टिजर डाटा टाइप अगाडि हामीले प्रिफिक्स गरिएको छ लङ भन्ने कीवर्ड हैन यो के हो यो मोडिफायर हो सो यसले चाहिँ इन्ट ए ले सिम्पली 2 बाइट मेमोरी एलोकेट गरेको छ भने अब इन्टलाई हामीले लङ इन्ट बनाइयो यसले 4 बाइट मेमोरी एलोकेट गर्छ दैट मिन्स ए भेरिएबलले धेरै डिजिट डाटा स्टोर गर्छ 10 अप टु 10 डिजिट यसले डाटा स्टोर गर्ने छ लङ इन्ट गर्यो भने यसको फर्मेट स्पेसिफायर पर्सेन्ट एलडी हुनेछ त्यस्तै गरी डबल छ डाटा टाइप यसलाई चाहिँ प्रिफिक्स गरिएको छ लङ डबल गरेर यसले 10 बाइट मेमोरी एलोकेट गरेछ वास्तवमा डबलले 8 बाइट मेमोरी एलोकेट गर्छ भने यसले मेमोरी एलोकेसन नै साइज नै चेन्ज गर्यो त्यो लङ डबलले 10 बाइट मेमोरी त्यसैगरी अन द बेसिस अफ साइन को केसमा साइन र अनसाइन भन्छ साइन इन्ट ए यसले चाहिँ सबै पोजिटिभ र नेगेटिभ इन्टिजरलाई स्टोर गर्छ बाइ डिफल्ट इन डाटा टाइप साइन इन्ट पनि हो सर्ट इन्ट पनि हो यसको मेमोरी साइज भनेको 2 बाइट नै हो यो प्रिफिक्स हामीले यहाँ कीवर्ड प्रिफिक्स चाहिँ साइन र अनसाइन गर्ने हो खास गरी यो यदि हामीले प्रोग्राम बनाउँदाखेरि कुनै भेरिएबलले पोजिटिभ नम्बर मात्रै स्टोर गर्ने गराउने हो भने चाहिँ अनसाइन इन्ट डिक्लेयर गर्ने अनि कुनै भेरिएबल लेख्ने त्यसरी स्टोर गर्न सकिन्छ अब मैले तपाईहरुलाई डेटा टाइप भेरिएबल असाइनिङ भेरिएबल कन्सेप्ट प्रिन्टएफ को कन्सेप्टमै यो प्रोग्रामबाट देखाउने छु अब यो हाम्रो टर्बो सी को एडिटर स्क्रिन हो यसमा हामीले यो हेडर फाइललाई इन्क्लुड गरिसकेका छौं #include stdio.h conio.h हेडर फाइल यो प्री प्रोसेसर डाइरेक्टिभ #include अनि void main हामी यही भित्र हामीले कोडिङ गर्ने छौं सबभन्दा पहिला मैले यहाँ clr भन्ने फंक्सनलाई कल गर्दै छु सो clr फर क्लियर scr फर स्क्रिन यसले स्क्रिनलाई क्लियर गर्ने काम गर्छ अनि प्रत्येक लाइनलाई सेमिकोलन बाट टर्मिनेट गर्छौं यो गरेन भने सेमिकोलन स्टेटमेन्ट मिसिङ भनेर एरर आउँछ भेरिएबल डिक्लेरेसन गरौँ इन्ट भेरिएबल int इन्ट मैले a यहाँ a भन्ने डिक्लेयर गरे a इज अ भेरिएबल a को भ्यालु मैले यहाँ भ्यालु दिए 25
अब मैले यहाँ सेमिकोलन राखेको छैन के हुन्छ अघि। अब त्यस्तै गरी मैले नेक्स्ट डेटा टाइप अनुसार नेक्स्ट भेरिएबल डिक्लेयर गर्छु यक्स लाई भ्यालु त्यति बेलै दिउँ। जस्तै मैले यहाँ 5.7 है सेमिकोलन। यहाँ भेरिएबल डिक्लेरेसन पनि भएको छ। दिस इज अ फ्लोट टाइप भेरिएबल अनि यसले 5.7 नन फ्र्याक्सनल नम्बर रियल नम्बर स्टोर गरेको छ। अनि ए भित्र कति छ यक्स भित्र कति छ भ्यालु भनेर हामी डिस्प्ले गरौँ है त। प्रिन्ट एफ अब मैले डबल कोट भित्र चाहिँ ए इक्वल्स टु मात्रै लेखेँ अनि डबल अनि कमा गरेर ए लेख्नु पर्ने हुन्छ ए को भ्यालुको लागि। अनि यहाँ सेमिकोलन हगि। त्यस्तै गरी मैले यहाँ प्रिन्ट एफ हगि फेरि डबल कोट भित्र चाहिँ यक्स इक्वल्स टु डबल कोट अनि यहाँ चाहिँ मैले यक्स गरेँ। यो किन लेख्ने त भन्दा ए इक्वल्स टु भनेको टेक्स्ट प्रिन्ट गर्छ स्क्रिनमा ए इक्वल्स टु अनि यक्स इक्वल्स टु पनि टेक्स्ट प्रिन्ट गर्छ। अनि ए को भ्यालु कति हो त यो भनेको ए र यक्स त भेरिएबल हो यिनीहरूको भ्यालु प्रिन्ट हुनुपर्छ अघि हुन्छ कि हुँदैन चेक गरौँ। हामी कन्ट्रोल F9 गर्ने। देयर आर टु इरर्स हेर्नुहोस् दुईटा इरर्स छ। प्रेस एन्टर की। यहाँ स्टेटमेन्ट मिसिङ भनेको छ यहाँ स्टेटमेन्ट मिसिङ यहाँ यो लाइनमा स्टेटमेन्ट मिसिङ। अनि हाम्रो यहाँ यक्स अनडिफाइन्ड सिम्बल यक्स भनेको छ। सो यो क्यापिटल यक्स भएको हुनुपर्छ पक्कै पनि। लेट्स चेक इट आउट वन्स अगेन। यो ठिक छ यो। अब अल्ट F5 भनेर रिजल्ट चेक गरौँ। ए इक्वल टु अनि यक्स इक्वल टु मात्रै आयो यहाँ त भ्यालु त आएन नि। ए इक्वल टु 25 अनि यक्स इक्वल टु यक्सको भ्यालु प्रिन्ट गर्नुपर्ने किन आएन त भन्दाखेरि हामीले फर्मेट स्पेसिफायर यहाँ राखेका छैनौँ। %d लेख्नु पर्यो। %d लेख्यो भने इन्टिजरलाई रिप्रेजेन्ट गर्छ अनि %f ले चाहिँ फ्लोटलाई रिप्रेजेन्ट गर्छ अनि बल्ल हाम्रो ए को भ्यालु डिस्प्ले हुन्छ। ए को भ्यालुलाई रिप्रेजेन्ट गर्ने %d ले यक्स को भ्यालु रिप्रेजेन्ट गर्ने %f ले। यक्स %d र %f फर्मेट स्पेसिफायर हो। यिनले डिफ्रेन्ट डाटा टाइपलाई रिप्रेजेन्ट गर्छ। यहाँ हाम्रो यहाँ अब गरेर हेरौँ। अब कन्ट्रोल F9 अनि चेक द रिजल्ट अल्ट F5 ए को भ्यालु ए इक्वल्स टु 25 डिस्प्ले भयो अनि यक्स इक्वल टु 5.7 आएको छ हगि। तर यो एउटै लाइनमा आएको छ। अब डिफ्रेन्ट लाइनमा गर्नु पर्यो भने हामीले स्केप सिक्वेन्स अन्तर्गत /n गर्यो भने नेक्स्ट लाइनमा यो ए को भ्यालु प्रिन्ट गर्छ पहिलो लाइनमा दोस्रो लाइनमा फेरि /n ले नेक्स्ट लाइनमा यो यक्स को भ्यालु डिस्प्ले गर्नेछ। यसरी हामीले भेरिएबलको भ्यालु प्रिन्ट गर्ने हो हगि। अब मैले तपाईहरुलाई स्क्यानएफ भन्ने फंक्सनको प्रयोग गरेर एउटा प्रोग्राम भेरी सिम्पल प्रोग्राम बनाउन सिकाउन गइरहेको छु बनाएर सिकाउन। सो अब यहाँ हामी रिमार्क्समा लेखौं प्रोग्राम टु फाइन्ड द स्क्वायर अफ एनी नम्बर। त्यो नम्बर चाहिँ युजरले एन्टर गर्ने ड्युरिङ द प्रोग्राम एक्जिक्युसन। त के गर्ने भन्दाखेरि त्यो नम्बरलाई स्टोर गर्नको लागि भेरिएबल चाहिन्छ। त्यो भेरिएबल कस्तो भेरिएबल त कुन डाटा टाइप कस्तो नम्बर स्टोर गर्ने भन्ने डाटा टाइपबाट डिक्लेयर गर्ने इन्ट भन्ने डेटा टाइप। अनि मैले इन्ट n मा भ्यालु स्टोर हुने एनी नम्बर अनि n कमा अब स्क्वायर n को स्क्वायर फाइन्ड गरेर स्क्वायर चाहिँ राख्नको लागि पनि त एउटा भेरिएबल चाहियो नि। अब मैले यहाँ sq भन्ने यो भेरिएबल यहाँ डिक्लेयर गरियो। n र sq दुवै इन्टिजर टाइप हो। अब के गर्ने n मा भ्यालु छैन अहिले हामी भ्यालु एसाइन नगर्ने अघि प्रिभियस प्रोग्राममा गरिसक्यौं। अब हामी युजरबाट सोध्ने printf भनेर यो यसले इन्फर्मेसन दिन्छ एन्टर एनी नम्बर भनेर यहाँ लेखौं यो प्रिन्ट हुन्छ। अनि त्यसपछि युजरले एन्टर गरेको नम्बरलाई हामीले होल्ड गर्नको लागि स्क्यानएफ भन्ने फंक्सन युज गर्ने। स्क्यानएफ भित्र हामीले फर्मेट स्पेसिफायरलाई जहिले पनि डबल कोट भित्र राख्छौं %d कमा अब त्यो भेरिएबलमा डाटा स्टोर गर्न मेमोरीमा स्टोर गराउनको लागि एम्परसेन्ड लेख्नु पर्ने हुन्छ। एम्परसेन्ड
केमा त यनमा अनि सेमिकोलन अनि यनमा आइसकेपछि भ्यालु के गर्ने यनको स्क्वायर निकाल्ने अनि स्टोर गर्ने एसक्यू भेरिएबलमा एसक्यू इक्वल्स टु यन इन्टु यन भनेको यनमा आएको भ्यालु जस्तै युजरले 5 एन्टर गरे भने 5 इज मल्टिप्लाई बाइ 5 इन्टु 5 25 एसक्यूमा स्टोर हुन्छ। अब हामी एसक्यू को भ्यालु प्रिन्ट गरौँ प्रिन्ट एफ भन्ने फंक्सनबाट स्क्वायर इक्वल टु %d लेख्नु पर्ने हुन्छ त्यसको भ्यालु प्रिन्ट गर्न %d अनि एसक्यू गर्ने एसक्यू लेख्नु पर्यो यहाँ अदरवाइज भ्यालु प्रिन्ट हुँदैन सेमिकोलन लेख्ने। अब हामी के गर्छौं भन्दाखेरि अब control F9 to see the process enter any number is suppose 7 अब alt F5 गरेर यसको रिजल्ट हेर्ने स्क्वायर इक्वल टु 49 आयो।